अतिथिवर्ग, शिक्षकवर्ग तथा विद्यार्थी भाइ बहिनीहरूलाई म नयाँ सृष्टिको तर्फबाट कार्यक्रम सञ्चालिका बिनु हार्दिक स्वागत गर्दछु। दयालु सर्वशक्तिमान जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको यो शुभ दिनको लागि। प्यारो परमेश्वर पिता, आजको सङ्गतिको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँको हातमा चलाउनुहोस्। हामी जतिजना यहाँ भेला भएका छौँ, हामी एक एकको साथमा हुनुहोस् प्रभु। तपाईँको उपस्थिति यहाँ रहेको होस् प्रभु। परमेश्वर पिता, आज दिनभरिको कार्यक्रममा प्रभु तपाईँले सहायता गर्नुहोस्। सबै नानीहरूलाई, सबै परिवारहरूलाई तपाईँले आशिष दिनुहोस्। आशिषको अनुभव गर्न सकेको सबैले प्रभु तपाईँको आत्माले चलाउनुहोस् प्रभु। धन्यवाद चढाउँछौँ, यी सबै कुराको लागि धन्यवाद चढाउँछौँ। हामीलाई प्यार गर्ने प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। विशेष गरेर स्वागत अभिवादन भन्दछौँ। हाम्रो वचन टिभीबाट आउनुभएको हाम्रो विश्वास खड्का हुनुहुन्छ। मैले जस्तो लाग्यो खड्का थापा परेछ। उहाँ विश्वास थापा हुनुहुन्छ। उहाँलाई नै स्वागत अनि उहाँलाई नै धेरै धेरै धन्यवाद र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई स्वागत अभिवादन भन्दछौँ। हालेलुया, धेरै धन्यवाद। प्रोग्रामको लागि विभिन्न पर्फर्मेन्सहरू लिएर आउँदैछन्। एकैछिन धैर्यताका साथ रहिदिनुहोला। हुन्छ, अब गफसप धेरै नगरौँ, आजको हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ। सो म अब बोलाउन गइरहेको छु हाम्रो सङ ग्रुपलाई बोलाउन गइरहेको छु। उहाँहरू सायद तयारी भइराख्नु भएको होला। उहाँहरू आउनुभन्दा अगाडि हामी जोडसाथ ताली बजाउनेछौँ। Righteousness
Baby, you make everything God loves me. Maya, purificio, java, purificio, mama, nabito, bajo. Timmaria, kamar, mero haru, matito, bajo.
फुलफुटे सारी सम्पक पारी पछ्यौरी मलमलको फुलफुटे सारी सम्पक पारी पछ्यौरी मलमलको got peace like a river, I got peace like a river, I got peace like a river in my soul. I got peace like a river, I got peace like a river, I got peace like a river in my soul. भयो आयो आयो पछाडिकोलाई केही आएन है ल है पछाडिकोले पनि गर्नुपर्छ ल है त सँगै गरौँ ल त्यसपछि पिसपछि के छ जोय छ है त ल है त अब जोय गरौँ है त I've got joy like a fountain, I've got joy like a fountain, I've got joy like a fountain in my I've got joy like a fountain, I've got joy like a fountain, I've got joy like a fountain in my soul. अब के छ लास्टमा Oh, it loves है यस्तो लभ है यस्तो लभ है त 1 2 3 है त I've got love like an ocean, I've got love like an ocean, I've got love like an ocean in my soul. Sunena, I've got love like an ocean, I've got love like an ocean, I've got love like an ocean in my soul. आयो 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 अब हामी छिटो छिटो गाउने ल छिटो छिटो नगरौँ
हार्डवर्क किक है त सबैजना है पछाडिकाहरू पनि ल है त 1 2 3 I got peace like a river, I got peace like a river, I got peace like a river in my soul. I got peace like a river, I got peace like a river, I got peace like a river in my soul. I got peace like a mountain, I got joy like a fountain. I got joy like a fountain in my soul. I got joy like a fountain. I got joy like a fountain. I got joy like a fountain in my soul. I got love like an ocean. I got love like an ocean. I got love like an ocean in my soul. I got love like an ocean. I got love like an ocean. I got love like an ocean in my soul. ल त कुकुरले यसरी हल्ला नआउँछ यसरी कुकुरले हल्ला नआउँछ आउँछ सबलाई ल जो छिटो छिटो हल्लाउँछ त्यसले जित्छ है त ल है त अब आगा बिस चाहिँ छिटो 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 है त I got peace like a river, I got peace like a river, I got peace like a river in my soul. I got peace like a river, I got peace like a river, I got peace like a river in my soul. I got joy like a mountain, I got joy like a mountain, I got joy like a fountain in my soul. I got joy like a fountain, I got joy like a fountain, I got joy like a fountain in my soul. I got love like an ocean, I got love like an ocean, I got love like an ocean in my soul. I got love like an ocean, I got love like an ocean, I got love like an ocean in my soul. Please, I just love something. कतिजना अलिक ठुलो सोले 1 2 3 I've got peace like a I've got peace like a I've got peace like a in my soul. Action! I've got peace like a why not? Peace like a I've got peace like a river in my soul. ताली बजाइदिनु दिदीलाई. वाउ. थ्याङ्क यू तपाईँहरूलाई धेरै छ. हो. तपाईँहरूले राम्रो गाउनु भएको लागि यो एउटा गिफ्ट ल. ओके. फेरि. ओ ल. है अब हामी तपाईँ सबैजनाले एउटा गीत गाउनेछौँ. ओके सबैले ताली बजाउँदै हे नाचौँ न ताली 1 2 सबैले गाउनेछौँ है त सबैले 3 4 रमाउने कारण यसुको नाम यसुको नाम यसुको नाम हे रमाउने कारण यसुको नाम यसुको नाम यसुको नाम उहाँ आउनुभयो मानिस भएर बचाउनु भयो कसैमा चढेर उहाँ आउनुभयो मानिस बनेर बचाउनु भयो कसैमा चढेर रमाउने कारण यसुको नाम सबैले हात उठाउँदै नाम यसुको नाम हे रमाउने कारण यसुको नाम पछाडि पनि नाम यसुको नाम उहाँ आउनुभयो मानिस भएर बचाउनु भयो कसैमा चढेर बलि उहाँ आउनुभयो मानिस भएर
खुसी भई गीत गाएर रमाए बुधबार तपाईँले गाउनु पर्यो अठुलो समय खुसी भई अलिक चर्को समय गाली बजाए कालो माता नमिलाई सरहरा खोला बोक्यो चिरी चरी गयो परमेश्वरको ज्ञानदेखि सारा प्रकृति रमायो जिन्दगी बन्दै चल्यो मन्दतिर उडाइ लग्यो बिना कसैमा आज मलाई उडु उडु लाग्यो उहाँ आउनु भयो मानिस भएर बचाउनु भयो कसै नचलेर सबैजनाले मानिस भएर कसै नचलेर रमाउने कारण रमाउने अनि चौधसले रमाउने कारण यसुको नाम यसुको नाम यसुको नाम उहाँ आउनु भयो मानिस भएर कसै नचलेर यता पनि उहाँ आउनु भयो मानिस भएर बचाउनु भयो कसै नचलेर मिठोनी पुनः उठान कर आफ्नो शिशुले सबैको भरिमाथि अधिकार प्राप्त गरे मिठोनी पुनः उठान कर आफ्नो शिशुले सबैको भरिमाथि अधिकार प्राप्त गरे समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन् पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन् ताराहरू गाह्रो गाउँछन् खोलामा जङ्गलमा सबै उहाँहरू बाँच्छन् अलि यता पनि बचाउनु भयो कसै नचलेर यसुको नाम यसुको नाम रमाउने कारण यसुको नाम यसुको नाम यसुको नाम उहाँ मर्नु भयो बाटो लिएर बलिउठ्नु भयो बिज भएर उहाँ मर्नु भयो बाटो लिएर बलिउठ्नु भयो बिज भएर रमाउने कारण यसुको नाम यसुको नाम यसुको नाम रमाउने कारण यसुको नाम यसुको नाम यसुको नाम उहाँ आउनु भयो मानिस भएर बचाउनु भयो कसै नचलेर मानिस भएर बचाउनु भयो कसै नचलेर आउनुहोस् हामी यसोलाई ताली बजाइदिने एकचोटि वाउ Jesus loves you all. रमाइलो भयो रमाउनु भयो यदि तपाईँ खुसी छौ भने तिमी खुसी छौ भने देखाउन चाहन्छौ भने तिमी खुसी छौ भने आमेन आमेन ल तपाईँ एकछिन बस्नुहोस् त अब हामी तपाईँसँग छोटो केही भन्न चाहन्छु है मलाई सबैले सुन्नुहुन्छ कतिवटा नम्बर हो यसै ध्यान मलाई दिनुहोस् है त हिजो हामी गुन्डी भन्ने ठाउँमा गएको थियौँ कता गुन्डी सबैले भन्नु त हो हिजो गुन्डी भन्ने ठाउँमा गएको थियौँ तपाईँहरू जस्तै नानीहरूलाई हामीले देखेका थियौँ है त्यो ठाउँ चाहिँ एकदमै क्रिसमस को चहल पहल
चाहन्छु येशूको प्रेमको सागरमा जुरेली चाहिँ होइन अमेरी चाहिँ होइन जुरेली चाहिँ होइन अमेरी चाहिँ होइन जस्तै उड्न चाहन्छु येशूको प्रेमको आँखामा जिउ जस्तै उड्न चाहन्छु येशूको प्रेमको आँखामा जुरेली चाहिँ होइन अमेरी चाहिँ होइन जुरेली चाहिँ होइन अमेरी चाहिँ होइन आइस होइन हेर्दा के राम्रो यो फोटोमा त्यो संसारको सबैभन्दा राम्रो होस् कि तँ चाहिँ होइन तँ त अरूको वास्तै गर्नु पर्यो त आफूमा तँ नै हो कि संसारको सबैभन्दा राम्रो हुन्छ साइलाई बुझ्छे म यो संसारको डन हो डन मसँग धन छ सम्पत्ति छ सबै कुरा छ म अहिलेको संसारको डन हो तिमीहरूले म जस्तो
मान्छे कहिले पाउँदैन मसँग सम्पत्ति छ सन्छ म राजा हो राजा हो तैँले ठिक भनिस् तँ नै हो संसारको सबभन्दा बलियो तँ नै संसारको सबभन्दा धनी बाउको छोरा तँ नै हो ठिक गरिस् भाइ तैँले ठिक होइन त ओइ हेर्न त्यो केटीको नाटक हेर्न त्यो केटी त राम्री पनि छैन आफूलाई मात्र राम्री भन्छ मलाई त त्यो मन पनि पर्दैन हो तैँले ठिक गरिस् यसरी नै तैँले अरूहरूको कुरा काटिरहनु सधैँ ओइ त्यो केटा हेर्न आफ्नो पैसाको मात्र घमण्ड देखाउँछ है त्यही पनि त्यसको पैसा सबै चोरेको हो नि हो तैँले ठिक भन्छ यसले चोरेको आफ्नो बाउ र आमाको लुटेको यो पैसा यो लुटुवाले ठिक गरिस् हाम्रो बाउले नि जहिले यार स्कुल जा भन्छ के भन्छ कस्तो छ पैसा छैन दोस्त जाने हो यार आज पार्टी हाल्नु पर्छ दोस्त हो जाजा मोज गर आफ्नो जिन्दगी बना केटाहरू यो नै हो कि तिमीहरूको पार्टी गर्ने उमेर भनेको जाजा मोज गर तिमीहरू केटाहरू ओइ त नक्कली केटीहरू हेर्न एक नम्बरको नक्कली सधैँ अरूको कुरा काट्दै हिँडिरहेको हुन्छ हो तैँले ठिक गरिस् बहिनी त्यसरी नि त सधैँ अर्को कुरा काट्नु है ओइ त फटा केटाहरू हेर्छ एक नम्बरको नराम्रो मान्छे सधैँ बाटोमा नराम्रो काम गर्दै हिँडिरहेको हुन्छ हो तैँले ठिक भएछ यिनीहरू फटा नै हो यिनीहरू सधैँ नराम्रो नराम्रो मात्रै कुरा गर्छ ठिक गरिस् बहिनी हो आज त चर्च पो जानुपर्ने यार के गर्ने यार जानुपर्छ हो जा मोज गर आफ्नो जिन्दगी बना केटाहरू कति परमेश्वर परमेश्वर मात्रै भन्ने कहिले कहिले यस्तो मोजले पार्टी नि गर्न यही नै हो मेरो पार्टी गर्ने होइन हो तपाईँहरू त अर्कोमा बसिराख्नु भएको छ त आफूलाई मात्र प्रेम गर्ने होइन तपाईँ त आफूले मात्र प्रेम गर्नु हुँदो रहेछ त आफूलाई मात्र प्रेम गर्ने त गलत हो र पाप पनि हो तर परमेश्वरले हामी सबैलाई प्रेम गर्न सिकाउनु भएको छ घमण्ड सुन्नुहोस् त घमण्ड गर्नु पाप हो र गलत पनि हो तर ख्रिस्टले हामी सबैलाई प्रेम गर्न सिकाउनु भएको छ बदनाम होइन बहिनी तिम्रो त बदनाम छ त किन अरूको बदनाम गर्दै हिँड्छ कि क्या हो बदनाम गर्नु पाप हो र गलत पनि हो तर ख्रिस्टले हामी सबैलाई प्रेम गर्न सिकाउनु भएको छ आज्ञा पालन नगर्नु होइन हजुर त आमा बुवाको आज्ञा पालन नगर्नु जस्तो छ त यसरी आमा बुवाको आज्ञा पालन नगर्नु त पाप हो नि र गलत पनि हो तर ख्रिस्टले हामी सबैलाई प्रेम गर्न सिकाउनु भएको छ कुरा काट्ने होइन उहाँ त कुरा काट्ने जस्तो सधैँ कुरा काट्ने भन्छ त होइन हजुर कुरा काट्नुहुन्छ कि क्या हो कुरा काट्नु त गलत हो नि र पाप पनि हो त्यसरी अरूको कुरा काट्नु हुँदैन तर ख्रिस्टले हामी सबैलाई प्रेम गर्न सिकाउनु भएको छ परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने होइन हो तपाईँ त आफ्नो मात्रै आफ्नो खुसीमा मात्रै रमाउने हो कि क्या हो परमेश्वरले त प्रेम गर्नुहुन्न त त्यसरी त्यस्तो गर्नु हुँदैन नि सङ्गति जानुपर्छ र आमा बाउले भनेको मान्नुपर्छ तर परमेश्वरले हामी सबैलाई प्रेम गर्न सिकाउनु भएको छ त्यसपछि सबैजनालाई तपाईँले भर्खरै ड्रामा हेर्नुभयो है मैले त केही सुनिनँ हो यस्तै यस्तै अझै फेरि पछाडिबाट भन्नुहोस् त वाह कस्तो दामी नि तपाईँले ड्रामा हेर्नुभयो है यो ड्रामामा यहाँ हेर्नुहोस् त के पढ्नु छ सबैको के लेख्छ अनि हामी आज किन आएको रे यहाँ क्रिसमस मनाउनु क्रिसमस होइन के हो थाहा छ के हो
यसो जन्मेको दिन हो वाह कति मजाको दिन नि हो अनि हाम्रो ड्रामा चाहिँ हामीले म बाइबलबाट एउटा पद पढ्छु है तपाईँहरूको बिचमा तपाईँलाई बाइबल भनेर थाहा छ कसले बाइबल पढ्नुहुन्छ हात हल्लाइदिनुहोस् त वाह कस्तो दामी है तपाईँहरू त खतरा हो बाइबल पढ्ने मान्छे खतरा हो भन्नुहोस् त यसरी भन्ने क्या बाइबल पढ्ने मान्छे खतरा हो भन्नुहोस् न वाह है तपाईँहरू सबै खतरा हो है अन्त म एउटा पद पढ्छु ल बाइबलमा चाहिँ दोस्रो तिमोथी 3 भन्ने पद एउटा अध्याय छ त्यसको 1 देखि 5 सम्म म पढ्छु तपाईँहरू सुन्नुहोस् ल सुन्नुहुन्छ त्यसरी भन्नुहोस् न अघि जस्तै वाह ल है म पढ्छु ल तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन् किनभने मानिसहरू आफैलाई मात्र प्रेम गर्ने रुपियाँ पैसाको मोह गर्ने घमण्डी हठी अरूको बदनाम गर्ने आमा बुबाको आज्ञा पालना नगर्ने बैगुनी र अपवित्र स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने अरूको भत्याइ गर्ने दुराचारी क्रूर असल कुरालाई घृणा गर्ने विश्वासघाती उत्ताउला अहङ्कारले फुलेका परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन् यस्ता मानिसहरूबाट अलग बस आमेन अघि यहाँनिर को थियो एकजना हाम्रो यहाँनिर हेर्नुहोस् त एकजना हाम्रो ड्रामाको क्यारेक्टर चाहिँ आफैले मात्र प्रेम गर्दै सेल्फी खिच्दै आइरहेको थियो है हो कि होइन हो अहिले कति धेरै संसारमा मान्छेहरू आफैलाई मात्र प्रेम गर्छ है तपाईँहरू मलाई मात्रै चक्लेट दिनुहोस् दिदीलाई नदिनुहोस् भनेको छ वाह कस्तो गुड नि तपाईँहरू त तर हामीले ड्रामामा पनि त्यही देखाउन लागेको आफैले मात्र के गर्नु हुँदैन अरे प्रेम गर्नु हुँदैन सबैलाई प्रेम गर्नुपर्छ अनि त्यसपछि यहाँनिर अघि घमण्ड गरेर हेर अघि एउटा भाइले लडाइदियो है यहाँबाट त माया लाग्यो कि लागेन लाग्यो है ऊ चाहिँ मसँग पल्यो छ म डन हो भन्दै थियो है हो स्कुलमा डन भएर साथीहरूलाई पिट्नु नि हुँदैन हो कि होइन वाह कस्तो गुड तपाईँहरू त अनि चाहिँ यहाँनिर अर्को दिदी थियो नि दिदीले के गर्दै थियो थाहा छ ए हेर्न त्यहाँ त के गर्दै थियो अरे काट्दै थियो है बदनाम गर्दै थियो त्यो त चोर हो नि भन्दै थियो है अर्कालाई बेइज्जत गर्दै थियो है तर त्यस्तो गर्नु नहुने रहेछ है अनि यो दाइले त म स्कुल जान्दिनँ बरु घुम्न जान्छु पार्टी गर्न जान्छु भन्दै थियो है उसले त बाबा मम्मीले भनेकै मानिरहेको थिएन हो कि हो अनि यो दिदीले चाहिँ कुरा काट्दै थियो है त्यो केटीहरूलाई त केही नभनै भन्दै थियो कि हो तर उसले पनि कुरा काट्दै थियो नि ऊ चाहिँ चर्च नगइकन कहाँ जान्छु भन्दै थियो पार्टी नजान्छु भन्दै थियो है तर परमेश्वरको वचन लिएर हाम्रो को दिदी आयो सृजना दिदी आए है अनि दिदीले के भन्यो सबैको पापहरू के गरिदियो निकालिदियो अब को छ सबैको सँग को छ अब यसो भएपछि सबैजना के हुन्छ ह्याप्पी हुन्छ भन्नु त ह्याप्पी हुन्छ पाप राम्रो हो तर यसो के हो सबैले भन्नुहोस् त राम्रो हो भन्नुहोस् त वाह हामीले ड्रामामा चाहिँ के देखाउन लाग्यो भने नि तपाईँहरू चाहिँ फर्स्टमा चाहिँ सेन्टरमा चाहिँ कसलाई राख्नुहोस् रे ख्रिस्टलाई राख्नुहोस् येशूलाई राख्नुहोस् आमेन भन्नुहोस् त वाह ल धन्यवाद हाम्रो ड्रामा यही हो अनि हामीले चाहिँ हिजो सर्ट टाइममा सिकेको ड्रामा हिजो भर्खरै सिकेको है अनि यो ड्रामामा केही गल्ती भएको छ भने माफ गरिदिनुहोस् ल हस् भन्नुहोस् न थ्याङ्क यू
यहाँ धेरै समय बिताउँदिनँ, तपाईँहरू जो चाहनु पनि हुन्न, किनभने अब रमाइलो कार्यक्रम सकियो। नाच्ने गाउने, नाच्नुभयो गाउनुभयो, राम्रो थियो र मेरो काम चाहिँ तपाईँलाई धन्यवाद दिने। ओके, थ्याङ्क यू सो मच फर ऑल द पार्टिसिपेन्ट्स एन्ड थ्याङ्क यू सो मच for your valuable presence, guardians and different organizations. As you have come here and participated with some of the programs, so it was very interesting. It became very entertainment. All the children, okay, they enjoyed a lot. And okay, today I should not forget to thank all the participants from different organizations
And I should not forget to thank students of Naya Srishti School. Okay, it was very time of pressure. We didn't have a lot of time for the preparation of this program. But wonderfully, and it's a kind of surprise, it was performed. You, all the participants, you performed very nicely. Not only the students, okay, my colleagues, teachers of Naya Srishti schools, okay, you are extra talented. Within a very short period of time, you turned the teachers, you turned the students such a way. It was prepared for the long time, but in fact, it was prepared within 2 days. 2 days, and some of the items it was prepared within some minutes. Alright, then from here, I should not forget the name, 2 students' name, okay, who are very much helpful, who are found very much helpful for us to make success this program, to make successful this program. They are, okay, Manish Lama and Prakash Rawal. They help us a lot. Okay, for those 2 students, actually they are not with us nowadays because of some practical reason. They have shifted the school. They have gone to somewhere, Kanpur, somewhere nearby Kirtipur. Okay, big hand to those students, Manish Lama and Prakash Rawal. Hello students. Prakash Rawal र Manish Lamaलाई जोड्ने तपाईले ताली बजाइदिनुहोस्. किन, वाइ यो सबै प्रिपेयर गर्नलाई चाहिँ उहाँ दुईटा दाइहरूले, तपाईहरु सबैको दाइ, उहाँले ठुलो हामीलाई सहयोग गर्नुभयो. अनि मैले अघि नै भने नयाँ सृष्टि स्कुलका स्टुडेन्ट्सहरू अनि नयाँ सृष्टि स्कुलका टिचरहरू समय थिएन, हामीसँग एकदमै छोटो समय थियो, तर पनि एकदमै हामीलाई आश्चर्य गराउने गरी उहाँले यो प्रोग्रामलाई सफल बनाउनु भयो. म फेरि पनि एकचोटि नयाँ सृष्टिका स्टुडेन्टहरूलाई अनि टिचर्सहरूलाई अनि बाहिरबाट आउनुभएका जति पनि तपाईँले विभिन्न अर्गनाइजेसनको स्टुडेन्टहरू आउनुभएको सानो सानो बच्चाहरू, भाइ बहिनीहरू अनि उहाँलाई ट्रेनिङ गराउने शिक्षक शिक्षिकाहरू सबैको लागि एकचोटि जोडले ताली बजाइदिनु होला. अनि यसै गरी I should not forget to take the name. तपाईहरुलाई एकदमै रमाइलो गराउने हुनुहुन्थ्यो, एक्सन सङहरु पनि सिकाउने हुनुहुन्थ्यो. उहाँहरुको टिमको नाम चाहिँ स्टियरिङ टिम. स्टियरिङ टिमका तपाईको दाइहरुलाई, दिदीहरुलाई तपाईहरुले एकचोटि फेरि पनि जोडले ताली बजाइदिनुहोस्. ओके, थ्यांक यू सो मच. यो अगाडि क्रिसमस चिल्ड्रेन च्यारिटी भनेर यो येलो अक्षरले प्रिन्ट भएको छ. यो प्रोग्राममा तपाईले जतिजना आइदिनु भयो, मैले नाम लिन चाहे भने नाम कसैको छुट्छ, जतिजना पनि आउनुभयो, तपाईहरुको कारणले गर्दा यो प्रोग्राम गीत गाउनेले गीत गाएर मात्रै, नाच्नेले नाचेर मात्रै पनि यो प्रोग्राम सफल हुँदैन थियो. यो तपाईहरु आइदिनु भयो, यसरी बसेर हेर्दिनु भयो, सुनिदिनु भयो, यसले गर्दा हाम्रो प्रोग्राम सफल भयो. र तपाईहरु सबैको लागि पनि सबैले एकचोटि जोडले ताली बजाइदिनुहोस्. ओके, र यसमा हामी त भइहाल्यौं, सबैजना भयो. तपाईहरु कोही नाच्ने, कोही गाउने, कोही सुन्ने, कोही गार्जियनहरु तपाईलाई प्रोग्राम यहाँ तयारी गरेर ल्याइदिने, हामी सबैले सबैको लागि एकदमै धन्यवाद दिउँ ताली बजाएर. ओके, नाउ अब हामी तपाईलाई धन्यवाद दिँदैछौँ, आदर महिमा गर्दछौँ. आजको दिन तपाईले दिनुभएको रमाइलो दिन, खुसीको दिन,
नानीहरूको बालबालीहरूको रमाइलोको गर्ने दिन प्रभु परमेश्वर 2000 वर्ष अगाडि तपाईँ आउनुभयो संसारमा र तपाईँ प्रभुले त्यो गिफ्ट दिनुभयो प्रभु परमेश्वर। त्यसै गरिकन हामीले जे जति हामीले दिन सकेका छौँ हामी तपाईँलाई धन्यवाद। हामीलाई यो सानो गिफ्ट दिने जसले हामीलाई प्रभु परमेश्वर सहायता गर्नुभयो उहाँलाई पनि धन्यवाद दिँदछौँ। हालेलुया। प्यारो प्रभु परमेश्वर गिफ्ट पाएको खुसियालीमा हाम्रो नानी बालबालिकाले प्रभु सधैँ नै सम्झना राखेको छ प्रभु परमेश्वर बाबु। यो क्रिसमस गिफ्टलाई प्रभु परमेश्वर जसरी परमेश्वरले पुत्र येशूलाई दिनुभयो त्यसै गरिकन प्रभु परमेश्वर सबैले जान्न सकेको र तपाईँ परमेश्वरले यो बालबालिकाबाट तपाईँको महिमा भएको प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद सर्वदर्शक ख्रीष्ट येशू प्रभुको नाममा आमेन आमेन।